नेपाल स्काउटले प्रदेश नम्बर एकको राजधानी विराटनगरबाट बृहत अभियान सुरु गरेको छ। प्रदेश एकका 137 स्थानीय तहका सामुदायिक विद्यालय र कलेजहरूको प्रतिनिधित्व गराउँदै ठुलो स्केलमा स्काउट प्रशिक्षण सुरु गरेर अभियानको थालनी गरेको हो। यस तालिममा 550 प्रशिक्षार्थीको सहभागिता रहेको थियो। गत वैशाख 4 गतेबाट सुरु भएको प्रशिक्षण 6 दिनसम्म चलेको थियो। नेपाल स्काउट प्रदेश नम्बर 1 अन्तर्गत यस स्काउट आधारभूत तालिमको उद्घाटन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र नेपाल स्काउटका राष्ट्रिय संयोजक तथा प्रमुख आयुक्त लोकबहादुर भण्डारीले संयुक्त रूपमा गरेका थिए। म खुसी व्यक्त गर्न चाहन्छु, असाध्यै उपयुक्त समयको छनौट गरेर नेपाल स्काउटले आफूलाई खुल्ला मैदानमा एउटा विशाल हाइवेमा लिएर आउने उभिने आँट गरेको छ र त्यसको पहिलो खुड्किलोको रूपमा पहिलो पाइलाको रूपमा प्रदेश नम्बर 1 नेपाल स्काउटले आफूलाई प्रस्तुत गरेको छ। र यति महत्त्वपूर्ण आवासीय आधारभूत तालिमको आयोजना गरेको छ र आजको दिनबाटै यस प्रदेशमा प्रदेश नम्बर 1 सरकारसँग नेपाल स्काउटको सहकार्य सुरु भएको छ। विकास र समृद्धिमा केन्द्रित भएर समृद्ध नेपाल र सुखी नेपालीको चाहना र सपना पुरा गर्ने यात्रामा शरीक भइसकेर तिनवटा तहका सरकारहरू बनेर देशमा पहिलो पटक स्थिर बलियो सरकारहरू निर्माण भएर एउटा सुस्पष्ट गन्तव्यतर्फ मुलुक अगाडि बढिराखेको यो ऐतिहासिक एउटा सुन्दर क्षणमा नेपाल स्काउटले आफूलाई यस महान यात्रामा शरीक हुनको निम्ति महान यात्रामा योगदान गर्नको निम्ति एउटा विशिष्ट भूमिका निर्वाह गर्नको निम्ति यस प्रकारको तालिमका साथमा यति व्यापक सहभागिताका साथमा नेपाल स्काउटले आफूलाई उभ्याइराखेको छ। मलाई लाग्छ यस्ता तालिमहरू 7 प्रदेशमा आयोजना हुनेछन्। सुरु भएको छ प्रदेश नम्बर 1 यो यही नै बाटो गर्नु पर्थ्यो, यही बाटै गर्नुभएको छ। अबका दिनमा यो 753 क्षेत्रमा सब स्थानीय तहमा अब नेपाली स्काउट स्थापित हुनेछ र प्रत्येक तहमा चाहिँ स्थानीय तहमा यो संगठन र अब यसलाई हामीले गठन गरेर यसलाई अबका दिनमा एक्टिभ रूपमा अगाडि बढाउनेछौँ। र यो एउटा गरिब अल्पसङ्ख्यक सीमाङ्कित समुदायका बालबालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको अवसर प्राप्त गर्ने, उनीहरूलाई लिडरसिप सिकाउने, उनीहरूलाई त्यो तहमा सहभागितामूलक ढङ्गले अगाडि बढ्नका लागि एउटा यस्तो सरकारी निकाय हो र एउटा सरकारी भोलिन्टियर अर्गनाइज हो, त्यसले अन्तर्राष्ट्रिय स्तरको सहभागितामा अहिले भर्खरै पनि अब हुन गइरहेको अगस्तमा 2019 युएसमा हुन गएको ओल्ड जेमरीमा सम्पूर्ण देशका सम्पूर्ण देशका सहभागी सदस्यहरूका देशका सम्पूर्ण स्काउटरहरू त्यो प्रोग्राममा सहभागी हुनेछन् र त्यसमा ट्रम्पले त्यहाँको राष्ट्र प्रमुखले सम्बोधन गर्ने कार्यक्रम रहेको छ र हाम्रो नेपालबाट पनि लगभग 150 जति सहभागी हुनुहुँदैछ र अबको अवसर सम्पूर्ण विद्यार्थी बालबालिका र सम्पूर्ण युवाहरूले र तपाईँहरू स्काउटरहरूले त्यो खालको अवसर प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्छ। उद्घाटन कार्यक्रममा सामाजिक विकास मन्त्री जीवन घिमिरे, प्रदेश नम्बर 1 उपसभामुख सरस्वती पोखरेल, प्याप्सनका केन्द्रीय अध्यक्ष टिकाराम पुरी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा 327 पुरुष र 195 महिलाले तालिममा सहभागिता जनाएका छन्। अर्थात् कुल 522 जनाले नेपाल स्काउटको आधारभूत तालिम लिएका थिए। नेपाल स्काउटको इतिहासमा यति धेरैले आधारभूत तालिम लिएको यो नै पहिलो पटक हो। प्रदेश नम्बर 1 स्काउटको यो जुन ट्रेनिङ सुरु भएको छ, यो कस्तो किसिमको ट्रेनिङ हो, होइन यो के का निम्ति हो?
यो चाहिँ नेपाल स्काउट ले आयोजना गरेको स्काउट को आधारभूत तालिम भन्छौ हामी यसलाई किनभने स्काउटिङ भित्र एडल्टहरुलाई दिने वयस्कहरुलाई दिने विभिन्न तालिमहरु हुन्छन् त्यो विभिन्न तालिमहरु मध्येको यो पहिलो स्टेजलाई हामीले बेसिक ट्रेनिङ भन्छौ हाम्रो बॉयज एन्ड गर्ल दुईटा सेक्सन छ र हामीले बॉयज सेक्सनको लागि बेसिक ट्रेनिङ कोर्स भन्छौ र महिलाहरुको लागि प्रिलिमिनरी ट्रेनिङ कोर्स भन्छौ बीटीसी एन्ड पीटीसी त्यही बेसिक ट्रेनिङ कोर्स चाहिँ अहिले हामीले यहाँ सञ्चालन गरिरहेको हो र त्यो बेसिक ट्रेनिङ कोर्समा चाहिँ स्काउटिङका फन्डामेन्टल्सहरु आधारभूत सिद्धान्तहरु स्काउटिङ के हो स्काउटिङले के गर्छ यसले बालबालिका र युवा युवतीहरुलाई के कुरा सिकाउँछ भन्ने फन्डामेन्टल्स ज्ञान चाहिँ यहाँबाट वयस्कहरुले मास्टर्सहरुले चाहिँ सिकेर जानुहुन्छ र आफ्नो विद्यालयमा आफ्नो स्थानीय निकायमा गएपछि त्यहाँका बालबालिका युवा युवती किशोर किशोरीहरुलाई अहिले विशेषतः यो चाहिँ बालबालिका भनौँ 11 देखि 16 वर्ष उमेर समूहकोलाई दिने प्रशिक्षणको तालिम हो उहाँहरूले लिइरहनु भएको चाहिँ उहाँले यहाँबाट फर्केर गइसकेपछि 11 वर्षदेखि 16 वर्ष उमेर समूहका बालबालिकाहरूलाई किशोर किशोरीहरूलाई तालिम दिनुहुन्छ स्काउटिङ शिक्षा दिनुहुन्छ अब के हुन्छ अब हाम्रो उद्देश्य भनेको यो तालिमबाट तालिम प्राप्त गरेर गइसकेपछि यी स्काउटका लिडर भएर गइसकेपछि उहाँहरूले आफ्नो स्थानीय तहमा भएका विद्यालयहरूमा स्काउट सञ्चालन गर्नेछन् अनि यसको मतलब देशको कुना काप्चामा दूरदराजमा स्काउटको सन्देश जानेछन् स्काउटको असली शिक्षा त्यो विद्यार्थीहरूले पाउनेछन् र हिजोसम्म नपाएको अवस्था अथवा सहर केन्द्रित भइरहेको अवस्थामा हामीले दूरदराजसम्म पठाउनुको लागि यो प्रयास हामीले थालेका छौँ जस्तो यो तालिम त सुरुवात होला होइन अब तालिम अभियान चाहिँ कसरी अगाडि बढ्छ त्यो भन्नु पहिलो कुरा त नेपाल स्काउटले योभन्दा अगाडि नै यो तालिमको जुन अहिले सुरु भएको छ योभन्दा अगाडि नै हामीले यस्ता कोर्सहरू केटातर्फ 411 र महिलातर्फ चाहिँ तपाईँको 309 कोर्सहरू हामीले पहिले गरिसकेका छौँ तर यसपटकबाट हामीले एउटा नयाँ अभियान के सुरु गरेका हौँ भने अब स्काउटिङलाई एउटा सानो घेरामा मात्र राख्नु हुँदैन यसलाई बृहत बनाउन जरुरी छ किनकि नेपालका सम्पूर्ण बालबालिका किशोर किशोरीहरूलाई समान अवसर स्काउटिङको अवसर दिन जरुरी छ र उनीहरूको चाहिँ चारित्रिक विकासको लागि उनीहरूको क्षमता विकासका लागि नेपाल स्काउटले एउटा नयाँ स्टेप चाल्न जरुरी छ भनेर हामीले ठान्यौँ र हाम्रो नयाँ नेतृत्व चाहिँ हाम्रो नयाँ संयोजक लोकबहादुर भण्डारी सरको आगमन भइसके पश्चात हामीले एउटा योजना बनायौँ एउटा गुरु योजना के बनायो भने राज्यको पनि पुनर्संरचना भएको अवस्था सम्पूर्ण देशका कानुनहरू संशोधन भएर नयाँ प्रक्रियाबाट अगाडि बढिरहेको अवस्थामा हाम्रो नेपाल स्काउटको ऐन 2050 पनि संशोधनको प्रक्रियामा जानुपर्ने एउटा बाध्यात्मक स्थिति र पुरानो त्यो ऐन भएको त्यसमा धेरै क्लजहरू पुराना भएका कारणले गर्दाखेरि त्यसलाई परिवर्तन गर्नुपर्ने युवा साथीहरूको माग पनि थियो र समयको आवश्यकता पनि थियो त्यो कारणले गर्दाखेरि हामीले यो एउटा समयलाई निश्चित रूपमा अत्यन्तै अवसर हो भनेर हामीले सोच्यौँ र यही अवसरलाई अहिले हामीले चाहिँ अप्लाई गरिरहेका छौँ स्काउटको यति राम्रो उद्देश्य छ होइन यति हुँदाहुँदै पनि स्काउटको चाहिँ जुन किसिमको एउटा चाम हुन्छ नि त्यो छैन भनौँ भने तपाईँ त्यसलाई मान्नुहुन्छ यहाँको प्रश्न अत्यन्त सान्दर्भिक नै हो यसलाई हामी स्वीकार्छौँ स्काउटको चाम अरूको तुलनामा कमै देख्छौँ हामी पनि एउटा कुरा आज 65 वर्ष भयो नेपालमा स्काउटिङ सुरु भएको यसलाई हिजोका दिनमा राजाहरूको पालोमा अथवा राज्य सत्ता राजाको पालामा हुँदा राजाको हातमा हुँदाखेरि दरबारबाट नियन्त्रित हुन्थ्यो त्यो बेला आफ्नै खालको कार्यक्रमहरू हुन्थ्यो त्यसलाई सामान्य स्तरसम्म जान गाह्रो हुन्थ्यो त्यसपछि देश परिवर्तनको सङ्घारमा आयो परिवर्तन भयो 46 सालपछि अलिकति यसले विस्तारित रूप लिएको पक्कै पनि थियो अलिकति बढी विस्तार भएको थियो त्यसपछि 63 सालपछि 62-63 आन्दोलनपछि अलिकति स्काउट सुस्ताको पनि पक्कै हो र स्काउटभित्र पनि अलिकति यो भन्नमा संस्था गैर राजनैतिक भनिरहेछौँ त्यहाँभित्र अलिकति राजनीतिले असर गरेको पक्कै पनि हो यसले गर्दाखेरि स्काउटिङको मूल मर्मलाई छाडेर अथवा मूल धारालाई छाडेर कतिपय नेतृत्वहरू त्यो राजनीतिले प्रभावित हुँदाखेरि पनि स्काउटले चाम लिन नसकेको पक्कै हो आम नेपालीहरूलाई स्काउटको एङ्गलबाट के आह्वान गर्नुहुन्छ जस्तो अब ट्रेनिङहरू हुँदैछन् होइन त्यहाँ सहभागिताको निम्ति हो कि होइन कस्तो कस्तो किसिमको आह्वान गर्नुहुन्छ पहिलो कुरा त हामी नेपालमा स्काउट के हो स्काउटिङ के हो भन्ने कुरामा चाहिँ विभिन्न कारणले गर्दाखेरि स्काउटिङको
यथार्थ जुन परिभाषा हो त्यो चाहिँ जनताले आम जनताले नबुझेको स्थिति छ। हुन त 2009 सालदेखि अहिले लगभग 64-65 वर्षको इतिहासमा हामी आइसक्दाखेरि हामीले पनि संस्थागत रूपमा केही कमी कमजोरीहरू भयो होला, सङ्क्रमण भयो होला, त्यसकारणले गर्दाखेरि हामीले जनतालाई त्यति बुझाउन सकेनौँ। तर वास्तवमा स्काउट स्वयंसेवी संस्था हो भन्ने जनताको दिमागमा छ र वास्तवमा स्काउटिङ एउटा स्वयंसेवी संस्था त हो, तर स्काउटिङको स्वयंसेवा भनेको एउटा सानो कार्यक्रम मात्रै हो। वास्तवमा स्काउटिङ एउटा शैक्षिक अभियान हो। कस्तो खालको शैक्षिक अभियान त भन्दा यो अन्तर्राष्ट्रिय शैक्षिक अभियान हो जसले बालबालिका किशोर किशोरी र युवाहरूलाई सर्वाङ्गीण विकास गराउँछ। उनीहरूको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक र तपाईँको सामाजिक जुन खालको विकास प्रणाली हुन्छ त्यसलाई विकसित गराउँछ, त्यो क्षमतालाई विकसित गराएर उनीहरूलाई एउटा सबल नागरिक, सक्षम नागरिक बनाउनको निमित्त भूमिका खेल्छ। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण आम नेपाली जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँका छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, बालबालिकाहरू, किशोर किशोरीहरूलाई स्काउटिङ अभियानमा समावेश गरायौँ भने उनीहरूले आफ्नो सम्पूर्ण क्षमताको विकास गराउँछन्। आफ्नो जीवनमा एउटा लक्ष्य बोक्नको निमित्त स्काउटिङका माध्यमबाट उनीहरू समाजमा नपाइरहेको शिक्षा, घरमा नपाइरहेको शिक्षा र स्कुलमा फर्मल नपाइरहेको शिक्षाको बिचमा रहेको अर्को एउटा शिक्षा भनेको नन फर्मल एजुकेसन भन्छौँ हामीले त्यसलाई। त्यो नन फर्मल एजुकेसन चाहिँ स्काउटिङका माध्यमबाट आफ्नो काम आफै गरेर सिक्ने र समाजका लागि केही गर्ने, राष्ट्रका लागि केही योगदान दिने भन्ने खालको, त्यो खालको चाहिँ राष्ट्रिय प्रेमको भावनालाई ओतप्रोत गराउने, आफ्ना क्षमता विकासको कुरालाई चाहिँ आफैले गरेर चाहिँ क्षमतावान बन्ने, यो कुरालाई चाहिँ सेल्फ डिफेन्सदेखि, सर्भाइभलदेखि, डिजास्टर म्यानेजमेन्टदेखि, इन्टरनेसनल एक्सपोजरदेखि यी सम्पूर्ण कुराहरूको विकास चाहिँ स्काउटिङ कार्यक्रमले गराउँछ। तसर्थ म सम्पूर्ण नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्ना छोराछोरीहरूलाई, बालबालिकाहरूलाई र भाइ बहिनीहरू जो जो हुनुहुन्छ, युवा पुस्ता जसले देशलाई हामीले कर्णधार भन्छौँ, यो देशका कर्णधारहरू जो हुनुहुन्छ उहाँहरूलाई स्काउटिङ अभियानमा समाहित गराउँ। स्काउटिङले आफ्नो देशप्रतिको जिम्मेवारी, आफ्नो समाजप्रतिको जिम्मेवारी, आफ्नो परिवारप्रतिको जिम्मेवारी बोध गराउँछ र उनीहरूलाई यो देशमा केही गर्नको निमित्त प्रेरित गराउँछ। प्रशिक्षण लिइसकेपछि धरानको चतरामा भइरहेको अर्ध कुम्भ मेलामा विभिन्न खाले सहयोग गर्न प्रशिक्षणार्थीहरू एकैपटक त्यसतर्फ प्रस्थान गरेका थिए। यसअघि उनीहरूले ड्रेस लगाएर तालिममा सिकेका कुरा गरेर देखाएका थिए। स्काउटको यो अभियान प्रदेश एकबाट सुरु भएर 7 पुग्नेछ। 3 अघि राष्ट्रिय अध्यक्षमा लोकबहादुर भण्डारी नियुक्त भएपछि नेपालमा स्काउट चलायमान भएको छ।